नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। अहिले संविधान पूर्ण कार्यान्वयनका लागि सरकारले तदारुकता देखाउनु पर्ने बेला रहेको छ। असोज 2 गतेसम्ममा मौलिक हक जस्ता धेरै कानुन बनाइसक्नुपर्ने जिम्मेवारी पनि रहेको छ। कानुन निर्माण गर्ने थलो संसदमा विपक्षीको लगातार विरोध कायमै पनि छ, त्यो पनि सरकारको कार्यशैलीलाई लिएर। ठुला सपना देखाएको वर्तमान सरकारको कार्यशैलीको प्रतिपक्षले मात्र होइन, अन्यत्र पनि यतिखेर आलोचना हुन थालेका छन्। सरकार कामभन्दा कुरामा किन समय खेर फाल्दैछ? यी सँगसँगै विभिन्न विषयमा आज हामी प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमालसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। 2/3 बहुमत प्राप्त सरकार, उपलब्धि के छन् अहिलेसम्म? 2/3 बहुमत हुन त आकाशबाट केही झर्ने त होइन नि, त्यसले प्रोसेसमा लानु पऱ्यो। 5 वर्षको सरकार हो। हामीलाई के थाहा छ भन्दाखेरि, सरकार चुनाव भएको 3 महिनासम्म सरकार हस्तान्तरण नै गरिएन र भएका ढुकुटी रित्याउने काम गरियो। गलत मान्छेलाई अनावश्यक ढङ्गले, गैर सम्बन्धित ढङ्गले नियुक्ति गरियो। बनाउनु पर्ने कानुनहरू केही पनि बनाइएन। संविधान अनुसार रिस्ट्रक्चरिङ गर्नुपर्ने मन्त्रालयहरू रिस्ट्रक्चरिङ पनि गरिएन। त्यसअनुसार काम गर्नुपर्ने वातावरण बन्न दिइएन। हामीले त यो बिचमा त गरेको जम्मा जम्मी काम त 2-3 यिनै त हुन्। किनभने हामीलाई लाग्ला 5 महिनामा किन केही पनि भएन, एउटा बिउ रोपेर हलक्क बन्नलाई 6 महिना लाग्छ भने सरकारले मुलुकलाई बनाउने कुरा भनेको रातरात हुने कुरा रहेन नि। हामी जुन हिसाबले कुरा गर्दैछौँ, बाटाका खाल्टाका कुरा गर्दैछौँ, पानीका कुरा गर्दैछौँ, डेलिभरीका कुरा गर्दैछौँ, यी जम्मै त 2 महिना जति त हामी मन्त्रालयलाई विकेन्द्रीकृत गर्ने काममा र संहिता अनुसार त्यसलाई ढाल्ने काममा नै बितायौँ। कर्मचारीलाई तल पठाउने पर्ने कुरा, 753 सरकार तल चलिरहेका छन्, 7 प्रदेशको सरकार चलिरहेका छन्। कुनै ठाउँमा एउटा संसद बस्ने भवन समेत थिएन। त्यस्तो स्थितिमा चाहिँ ती जम्मै व्यवस्थापन गर्न समय लाग्ने कुरा थियो। यो चाहिँ हामीले बिर्सिरहेका छौँ जस्तो लाग्छ। त्यस कारणले गर्दा यो बिचमा के गरियो भनेर कसैले सोध्यो भने मैले दिने जवाब चाहिँ के हो भने, हामी पुनर्संरचनाको काम गर्दैछौँ। पुनर्संरचना पछि साउन 1 गतेबाट बजेट कार्यान्वयन गर्ने तहमा बल्ल प्रवेश गर्दैछौँ। अब जस्तो यी त भए उपलब्धिहरू, तर आलोचना पनि खेपेर होइन, यसलाई त मैले उपलब्धि अझ भन्दिनँ। उपलब्धिको त अरू पाटाहरू छन्, जस्तो हामीले चिन भ्रमण गऱ्यौँ, भारत भ्रमण गऱ्यौँ, हजुर 2 मुलुकको सम्बन्धलाई सुधार गर्ने काम गऱ्यौँ र पहिला नभएका कामहरू, जस्तो यहाँलाई यहाँको लोकप्रिय सञ्चार माध्यम मार्फत मैले श्रोताहरूलाई बताउनु जरुरी हुन्छ, दर्शकहरूले बताउनु जरुरी हुन्छ, पहिला हुँदैन भन्ने आइरहेको केही केही विषय त हामीले साइलेन्टली गऱ्यौँ नि। जस्तो हामीले हाम्रो स्वाभिमानमा अतिक्रमण गरिएको भनेको विराटनगरको चाहिँ फिल्ड अफिस हटाउने कुरा, गैर आवश्यक ढङ्गले चलिरहेको चाहिँ राजनीतिक ब्युरोको रूपमा रहेको UNDPA को चाहिँ अफिसका कुराहरू, यी जम्मै हटाउने काम गर्नेदेखि लिएर हामीले त भारतबाट यतातिर पस्ने बाटोमा हवाई जहाजमा रहेका चाहिँ जुन हवाई ट्राफिकको जाम थियो त्यसलाई खुला गर्नलाई लिएका 4 रुटका कुराहरू, यी त जम्मै गऱ्यौँ नि। सँगसँगै हामीले सपनाको कुरा गर्छौँ नि, होइन, सपनालाई पुरा गर्ने केही आधारहरू त बनाएका छौँ। यो कुरा चाहिँ हामीले भन्नुपर्छ कि जस्तो लाग्छ मलाई। आलोचना पनि खेपिरहेको छ यो सरकार। आलोचना त अवश्य मूल नारा समृद्ध नेपाल खुसी नेपालीको मूल नारा लिएर अगाडि बढेको छ, तर सँगसँगै आलोचनाहरू पनि उत्तिकै छन्। ठिक हो नि त, किनभने आलोचना आउनु त एकदम नारामा मात्र सीमित भएको, नारा बिना त केही पनि, पहिलेको सरकारले केही पनि गरेन, त्यो सरकारसित केही पनि अपेक्षा थिएन। यदि अहिले सामान्य केपी शर्मा ओलीको ठाउँमा अरू कोही नेताहरू, अब भनौँ नेपाली काङ्ग्रेसको नेताहरू प्रधानमन्त्री हुनुहुन्थ्यो भने केही पनि आलोचना हुँदैन थियो। त्यसलाई म अस्वाभाविक मान्दिनँ, एकदम स्वाभाविक मान्छु, किनभने उहाँहरूसित केही अपेक्षै छैन, उहाँहरू केही पनि गर्नुहुन्न, उहाँहरूको ग्राफ 0-0 रहने हो, त्यत्तिकै फर्केर जाने हो। त्यस कारणले गर्दा जनताले टिप्पणी नै गर्नु नथ्यो, टिप्पणी नै हुँदैन थियो। हाम्रो प्रधानमन्त्रीप्रति जनताको धेरै आशा छ, त्यस कारण ग्राफ उकालो लागोस् भन्ने चाहना हो, त्यो ग्राफ उकालो लागोस् भन्ने चाहना भएको कारणले गर्दा आलोचना भएको हो। हतार छ जनतालाई समृद्धि प्राप्त गर्नको लागि, हामी आफ्नो बाटो हिँडिरहेका छौँ, त्यो बुझाउनको लागि चाहिँ समय लागिरहेको छ। अहिलेको बहुमत सरकार जो प्रतिनिधित्व गरिराख्नु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली, उहाँले रेल ल्याउने कुरा गर्नुभयो, ठुला ठुला सपना बाँडिरहनु भएको छ, रोड कनेक्टिभिटीका कुरा गर्नुभएको छ, तर अहिले सरस्वती हेर्दा सर्वसाधारण जनताले दैनिक आफ्नो गुजारा पनि राम्ररी गर्न या भनौँ न आफ्नो आवश्यक सेवा सुविधा पनि उपभोग गर्न पाइरहेको अवस्था छैन। दुईवटा पाटो रह्यो, रेलको सपना देखाउनुहुन्थ्यो कि हुँदैन थियो, सडकको कुरा गर्नुहुन्थ्यो कि हुँदैन थियो, गर्नुहुन्थ्यो भने सपनालाई पुरा गर्नेतिर लाग्नु पऱ्यो नि, हो कि होइन? रेलको सपना देखाउनु प्रधानमन्त्री रेल ल्याउने काम गर्नुभएको छ कि छैन? भारतसित सम्झौता गर्नुभयो, सर्वे सुरु भइसक्यो, गर्नुभयो त। चिनसित सम्झौता गर्नुभयो, सर्वे सुरु भइसक्यो, गर्नुभयो त। त्यो गर्नुहुन्थ्यो कि हुँदैन थियो?
त्यो अपराध थियो भने हामीले अपराधै गरिसक्यौँ. नेपालमा रेल रेल ल्याउने अपराध सुरु भइसकेको छ, पानी जहाज ल्याउने अपराध सुरु भइसकेको छ, इनलाइन वाटरवेजको बाटो ल्याउने काम सुरु भइसकेको छ, यो अपराध चाहिँ भइसकेको छ. यसलाई लिएर गएर दैनिक जनजीवनसँग जोडियो भने अलिक मिल्दो कुरा भएन. दैनिक जीवन जनजीवनको पाटा पनि छन्, जस्तो प्रत्येक नागरिकको रेल त भोलि आउला पछि आउला, त्यो आज फेरि रमाउला, त्योभन्दा अगाडि मलाई अहिले अर्को पनि आपत परेको छ भन्ने जनताहरूको भनाइ छ. यो दुइटा मिसाउनु चाहिँ भएन. त्यसलाई पनि हामी छिमल्दैछौँ नि त, त्यसलाई पनि छिमल्दैछौँ. कति छिमल्यो प्रश्न गर्नु भने त्यसलाई म भन्दै जाउँला. होइन, रेल सपना, बाटोको सपना, कनेक्टिभिटीको सपना त सपनै हो. यो चाहिँ पाँच वर्षभित्र हामीले गरिसक्ने नै कुरा गरिरहेको छौँ. गर्नु नै पर्छ, नगरी हुँदै हुँदैन. तपाईँ हाम्रो जीवनकालमै, म त आज बुढो हुन लागिसके तपाईँभन्दा पनि, होइन, मेरै जीवनकाल हुन्छ, तपाईँको जीवनकाल त यसै आउँछ त्यसै आउँछ, यो त गर्नै पर्ने कुरा हो नि. यो त तर अत्यावश्यक जुन सेवा सुविधा जनताले पाउनुभन्दा पनि अगाडि ठुला ठुला सपना अलिक चाँडै भएन र यो बाँड्नु के गर्नु पर्थ्यो? म यहाँलाई प्रश्न गरेँ, के गर्नु पर्थ्यो? सरकार सुतेर बस्नु पर्थ्यो अथवा केही पनि सपना भन्नु हुँदैन थियो? यसरी यसरी बाटो बनाउँछु भन्नु नभन्नु पर्थ्यो? नुन चामलको मात्र कुरा गरेर बस्नु पर्थ्यो त? त्यो त होइन नि त. हामीले गर्यौँ भने, सरकारले दिने भने राजनीति सपनै हो त. हामी कहाँ पुग्ने, पाँच वर्षमा यहाँ पुग्ने भन्नुपर्छ. त्यसअनुसार काम भयो कि भएन टिप्पणी गर्नु पऱ्यो कि. जस्तो मान्छेले के भन्न थाल्यो अहिले भने नि, तपाईँहरूले चुनावमा रेल ल्याउँछु भन्नुभयो, खै त रेल आइपुग्यो भन्छ नि. रेल आउनु त बाटो खन्नु पऱ्यो, सर्वे गर्नु पऱ्यो नि. सर्वेको काम भएको छ कि छैन, सम्झौताको काम भएको छ कि छैन भन्दा त्यो त भएको छ नि त. त्यो चाहिँ नभन्ने, पहिला रेल किन ल्याउने होला नि, खोजियो. रेल ल्याउन त कारण छ नि. त्यस कारणले गर्दा हामीले प्रश्नलाई कसरी लैजानु राम्रो होला जस्तो लाग्छ मलाई. यहाँको सञ्चार माध्यममार्फत भन्न चाहन्छु भन्दाखेरि, जनताको दैनिक जनजीवनको कुरोमा के सुधार भएको छ भनेर जानु राम्रो होला. त्यसमा मैले एक दुई तिन भन्न सक्छु नै, केही छैन. तर रेलमा लगेर मिसाएर ठुला कुरा गर्यो प्रधानमन्त्रीले, साना कुरा त गर्दै गर्दैन प्रधानमन्त्रीले. प्रधानमन्त्री भनेको सामान्य चाहिँ प्लम्बर, अब एउटा चाहिँ कुल्ली कबाडी काम गरेर बस्ने मान्छे त होइन नि त, सामान्य मजदुर त होइन नि त. उहाँले देशै बनाउने ठुलै कुरा गर्ने हो. सामान्य मजदुर साथीहरूले पनि आज यति बाटो खन्छ भनेर कुरा गर्नुहुन्छ, प्लम्बर साथीले यतिवटा घर सिद्ध्याउँछ भनेर सपना देख्नुहुन्छ भने, प्रधानमन्त्रीले त राष्ट्र बनाउनु भने 20 वर्षपछि यो देशले यो ठाउँ पुऱ्याउँछ भन्नै पाउनु पऱ्यो नि. त्योभन्दा के अपराध भयो र? पहिलाका नेताहरूले यही सपना नदेखेर बिग्रियो हो नि त हाम्रो देशमा. अहिले हामीले सपना देखायौँ, सपनाको पछि जनता लाग्नु भएको छ, अनि सपनाको खबरदारी गर्नु. अहिले तपाईँको प्रश्न पनि त्यही हो जस्तो लाग्छ मलाई. कुनै नकारात्मक मैले भन्न खोजेँ होइन. तपाईँहरू खबरदारी पनि, तपाईँको सपनामा तपाईँ अगाडि बढ्नु भएको चाहिँ छैन. प्रधानमन्त्री कहाँ हुनुहुन्छ भन्ने प्रश्न नहोला, हामी छौँ त्यसमा अगाडि बढिरहेको छौँ. ठुला सपना कतिको सान्दर्भिक छ? जस्तो हामीले सिम्पल हेर्ने हो भने सडकको अवस्था दुरावस्था नै छ, होइन? प्रत्येक वर्षमा सडक खण्डहरूको अवस्था त्यस्तै छन्, बाटाघाटाहरूको अवस्था त्यस्तै छन्, महँगिएको छ अहिले, महँगी धेरै बढेको छ हरेक क्षेत्रमा. यसलाई छुट्याएर भन्छ, सरकार किन चासो छैन? पानी परेको बेला त पिच गरिँदैन नि त, फेरि पल पर्छ. कुरा त त्यही त हो नि, कि अघिल्लो सरकारले बजेटै सिद्धाएको थियो, पैसै थिएन, नभएकन त बन्दैन, ठेकेदारले गर्दैन थियो काम. अहिले हामीले नयाँ बजेट ल्यायौँ, काम थाल्ने बेलामा पानी परिरहेको छ, पानी अलि बिदो भएपछि थालिहाल्छौँ त. तपाईँले हेर्नु, दसैँसम्म धेरै बाटो त बनिसक्छ नि त अहिले. त्यस कारणले गर्दा नि, विपक्षीहरूले भनेका कुराहरूलाई तपाईँले मेरो मुखबाट स्पष्ट गराउनु खोज्नुभएको होला जस्तो लाग्छ मलाई. अहिले उहाँहरूले आफू पनि त्यही बाटो हिँडिरहेको हो. हाम्रो विपक्षी साथीहरू अझै मोटरसाइकल लडिरहेको थियो, उहाँहरू गाडी पल परिरहेको थियो, खाल्टामै जाकिरहनु भएको थियो त. त्यो बेला त उहाँहरूले खाल्टाको कुरा गर्नु भएन, गीतै गाएर बसिरहनु भयो, किन नगएर त हिजो अस्ति. अहिले त हामी त्यही बाटोमा छौँ. त्यस कारण खाल्टो पुर्ने कुरा पनि सपनासित जोडिन्छ. बाटो बन्नु अगाडि भद्रगोलै हुन्छ, मेलम्चीको पानी आउने धेरै अझ पल पर्नेवाला छन्. पानी बल्ल बग्न थालेपछि, घरको धारामा दसैँतिर पानी आउनु थालेपछि बल्ल अनि जनताले बुझ्नुहुन्छ. यसलाई चाहिँ यसरी बुझाउनु पर्ला जस्तो लाग्छ मलाई. अब यति बेला प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस सरकारले चाहिँ काम गरेन, अधिनायकवाद भयो भन्ने तिर लागिरहेको छ, आरोप प्रत्यारोपहरू लागिरहेका छन्. सडकदेखि सदनसम्म आन्दोलनमा उत्रिएको छ, विरोध जनाइरहेको छ प्रमुख प्रतिपक्षले. यहाँले फकाउनु पर्दैन? अनि प्रमुख प्रतिपक्षको त कुरा हो, उहाँहरूको सपना हो, सडकदेखि सदन उत्पाद गर्छ भने सपना हो. उहाँहरू कुनै मुद्दा छैन, विषय छैन नि त. कहिले गङ्गा माया बोकेर दौडनु भएको छ, कहिले डक्टर साहबको कुरा उठाएर बस्नु भएको छ. हुँदा हुँदा चाहिँ संसदीय समिति अघि भनेको चाहिँ न्यायाधीशको कुरा उठाएर उफ्रिरहनु भएको छ. उहाँहरूको त मुद्दा नै छैन, मुद्दा नभएको व्यक्ति पर्नुभयो. त्यस कारण उहाँहरूले त गर्नु थियो, ठिकै हो, उहाँले त्यस्तै नै गर्नुहुन्छ. किन उहाँहरूले आफ्नो जीवनकालमा कहिले राम्रो काम गर्नुभयो? नेपाली कङ्ग्रेसले के राम्रो काम गर्यो भन्नुहोस् त? 30 वर्ष नेपाली कङ्ग्रेस नेतृत्व सत्ता रहेको हो नि, अधिकांश समय उहाँहरूले केही गर्नु भएन. अहिले गर्ने सरकार आएपछि उहाँलाई ज्वरो आएको छ, त्यो उहाँहरू उठ्नु त स्वाभाविक हो. त्यसलाई त हामीले किन ठुलो कुरा मान्ने र? यो त झेल्नु नै पर्छ. हामीलाई थाहा थियो हामीले चुनाव जित्न थालिसकेपछि अब उहाँहरूले अनि त्यसपछि नभएको खर्चको कबुल गर्दै हाम्रो 1 वर्षको राजस्व बराबर त उहाँहरूले चाहिँ उधारोमा ल काम गर्नुहोस् भनेर लगाइदिनु भयो नि त. हामी त त्यही तिर्दैमा साथी छ हामीलाई त. नेपाली कङ्ग्रेसको म धेरै कुरा गर्न चाहन्न, उहाँहरू ठिक काम गर्दै गर्नुहुन्न कहिले पनि. आफ्नो बहुमतमा उहाँ प्रत्यारोप बिच सदनमा संसदमा चाहिँ नि कानुन निर्माणका कुराहरू, संविधान संशोधन कार्यान्वयनका कुराहरू अड्किएका छन् नि. त्यही त, त्यसै कारणले गर्दा त्यो काम गर्न नदिएर नि अल्झाइरहनु भएको छ उहाँले. तपाईँले ठिक भनिरहनु भएको छ, हामी त हाम्रो प्रोसेसमा गइरहेको छौँ नि त. अहिले बिचमा 10-18 वटा कानुन त सिधिसक्थ्यो, पास भइसक्थ्यो. उहाँले टेबलै गर्न दिइरहनु भएको छैन,
अब हिजो अलिकति बिदो भयो हामीले अब फटाफट कानुन त दर्ता गर्न थालिसक्यौँ नि त हामीले मन्त्री दिएका छौँ कानुन मन्त्री त्यहाँ बसिरहनु भएको छ जनताले गरेको खबरदारीमा हामीले त्यसलाई एक्सेप्ट गरेका छौँ कमी कमजोरी हामी सुधार्दै गइरहेका छौँ सरकारले गर्ने भनेको कुरा त के हो भने जब जनताले केही कुरा मन पराउँदैन त्यसलाई सुधार्ने हो जब जनताले तारिफ गर्छ त्यसलाई निरन्तरता दिने हो हामी त त्यही नै गरिरहेको छौँ हाम्रो एउटा चाहिँ कानुन मन्त्रीलाई अब जनताले विरोध जनाउनु भयो हामीले उहाँलाई विदा गऱ्यौँ अर्को निर्णय ल्यायौँ र कानुन बनाउने क्रम त हामीलाई एकदम स्पष्ट थाहा छ नि त भदौ 2 गतेबाट नयाँ मूल्य कानुन लागू हुन्छ त्यसको तयारीमा हामी लागिरहेका छौँ त्यसको प्रचार प्रसार गर्नु छ यसमा यस्तो यस्तो छ है भनेर भन्नु छ त्यो पनि गरिरहेकै छौँ त्यसपछि असोजको चाहिँ 3 गतेभित्रमा चाहिँ हामीले मौलिक हक कार्यान्वयन गर्ने कानुन बनाइसक्नु भएको पर्छ त्यो चाहिँ हामीले फटाफट त्यसलाई चाहिँ विधेयक दर्ता गरिरहेका छौँ सरकारले गर्ने त त्यही त हो त्योभन्दा बढी अझ हामी झन्डै झन्डै यो बिचमा त 100 जति कानुन बनाइसक्छौँ विगतमा पूर्ववर्ती सरकारले गर्नुपर्ने काम उसले गरेन त्यसलाई हामी अब त्यो पनि गर्दैछौँ अहिले असोज 2 गतेसम्मको अल्टिमेटम छ त्यो गरिन्छ होइन त्यो काम अब गरिदिए पो त गरिदिए भए त हिजो अस्ति नै सिद्धाइन्थ्यो नि चलाइरहँदा यहाँहरू यहाँ सत्ता पक्षको एउटा प्रतिनिधित्व पात्र भएको भएर किन उभिन सक्नुहुन्न त्यही त हामी यस्तो हुन्छ नि त विरोध गरे भनेर उहाँहरूले भने जस्तो होइन जस्तो विगतमा यहाँले स्मरण गरौँ विगतका संसदहरूमा के पनि हुने गरिरहेको छ भने नेपाली कङ्ग्रेसले सिनियर नेता सभामुख हुँदाखेरि उहाँहरूले त विधेयकै पेस नगरी पास हो भनेर हिँड्नु भएको छ है त्यस्तो गैर कानुनी गैर संवैधानिक अधिनायकवादी काम गर्नु भएको छ उहाँहरूले त त्यस्तो अधिनायकवादी काम गर्दा उहाँहरूले अधिनायकवादी भन्नु भएन किन नेपाली कङ्ग्रेस आफैमै लोकतन्त्र आफैमै प्रजातन्त्र उसले त जे गरे प्रजातन्त्रै मान्नु पऱ्यो भद्रको लागि प्रजातन्त्र मान्नु पऱ्यो हामीले गरेर राम्रो कामलाई चाहिँ उहाँले अधिनायकवाद भन्नुहुन्छ उहाँहरूले त परिभाषा नै बुझ्नु भएको छैन वाट डज इट मिन अधिनायकवाद थाहा छैन उहाँहरूलाई त्यो उहाँहरूले पढाउनु पर्ने रहेछ कमजोर छ नि त अध्ययन गर्ने मानिस छैन नेपाली कङ्ग्रेसका नेताहरूको त्यो सिकाउँदैछौँ हामीले त्यस कारणले ढिलो भएर आयो हस् यहाँसँग म पुनः जोडिनेछु अहिलेको लागि एकैछिन ब्रेक लिन चाहन्छु दर्शकबिन हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमाल हामी उहाँसँग पुनः जोडिनेछौँ अहिलेको लागि ब्रेक ब्रेकपछि पुनः उपस्थित हुनेछौँ स्वागत छ दर्शकबिन कार्यक्रम 6 प्रश्नमा आज हामीसँग स्टुडियोमा हुनुहुन्छ प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमाल उहाँसँग पुनः कुराकानी जोड्दैछौँ स्वागत छ यहाँलाई धन्यवाद जस्तो 2/3 बहुमतको बलियो सरकार बनेको छ अपेक्षाकृत जनताले मत दिएर बहुमत सरकार हामी अहिले सरकारमा छौँ सरकारको नेतृत्वमा छौँ जस्तो धेरै आलोचनाहरूकोमा कमजोरी सरकारको कमजोरी पक्ष भनेको यातायात सिन्डिकेट त्यसै गरी ठेकेदार कम्पनीलाई कडा गर्न नसक्नु यी यावत कुराहरूमा कमजोरी देखिएको छ भनिएको छ नि सरकार यस्तो होइन यस्तो हो सिन्डिकेटलाई त हामीले अन्त गरिसक्यौँ त्यसको व्यवस्थापनको मात्रै कुरा हो जस्तो जनताले कतिखेर सिन्डिकेट अन्त भएको अनुभूति गर्छन् भने फरक फरक रेटका गाडीहरू त्यही रुटमा आफ्नो इच्छाअनुसार सिटमा आरामसँग बसेर जानु पाउने स्थिति भएपछि मात्रै अनुभूति गर्छन् अहिले त जम्मै भइसकेको छैन किन भन्दाखेरि समितिहरू हामीले खारेज गरिदियौँ सिन्डिकेट गर्ने समितिहरू त्यसका कर्मचारीको व्यवस्था गर्ने पैसाहरू हामीले फ्रिज गरिदियौँ त्यसो हुँदाखेरि उनीहरूलाई तिर्नुपर्ने तिरन्तारण गर्नुपर्ने कुरा हामी रिलिज गरिदिन्छौँ अरू राष्ट्रीयकरण भइरहेको छ तपाईँहरूले बुझ्नु नै भएको छ सँगसँगै ती कम्पनीहरूलाई निश्चित समयसम्म कम्पनीको त्यो समितिहरूलाई कम्पनीमा दर्ता गर्न टाइम दिएका छौँ त्यो हिसाबले मात्रै मान्छेमा अलिकति आशंका रहेको मात्रै हो त्योभन्दा बढी केही पनि होइन सिन्डिकेटको कुरा टुङ्गिसकेको छ त्यतिमा अवस्थामा चाहिँ सिन्डिकेट सबै सकिएको कुरा चाहिँ जनताले महसुस गर्नुहुन्छ ठेकेदारलाई कडाई गर्ने मामिलामा हामीले झन्डै 6,000 जति ठेकेदारको नाम कलेक्सन गरेका छौँ गृह मन्त्रालयमा त्यो कलेक्सन छ खराब सूचीमा रहेका ठेकेदारहरू त्यसमध्ये 13 जतिलाई त हामीले कानुनी कारवाही नै गऱ्यौँ प्रशासनिक कारवाही नै गऱ्यौँ त्यसपछि अहिले जति पनि ठेकेदारहरू हुनुहुन्छ काम ढिलो गऱ्यौँ उहाँहरू दैनिक चाहिँ हामीले जरिमाना लगाइरहेका छौँ र तपाईँहरूले हेर्नुभयो भने अहिले पानी परेको बेला अहिले पनि मैले सम्बोधन गरिसकेको छु यो विषयमा पानी परेको कारणले गर्दाखेरि कतिपय ठाउँमा पिच गर्न नमिल्ने ठाउँमा पिच बाहेका अरू काम त जारी छन् नभएका ठाउँहरूमा हामीले जरिमाना लगाएर काम गरिरहेका छौँ र पहिलेको भन्दा अलिकति तीव्रता पनि आइरहेको छ त्यसलाई क्रमिक सुधार भएको रूपमा चाहिँ हेर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ यसमा 2/3 नै चाहिँदैन्थ्यो सरकार दरबार हुन्थ्यो सिम्पल बहुमतले यति काम गर्न सक्ने हो तर विगतमा सिम्पल बहुमत संयुक्त सरकारले नगरेका कारणले गर्दाखेरि जनतामा आशंका भयो र आशा चाहिँ के भयो भने 2/3 त गरिहाल्ला नि त भनिरहेको हो खाँदैन कि भने आशंका हो खान्छ ढुक्क रहनुभयो हुन्छ यसमा चाहिँ ढिला हुन्छ तर हुन्छ नै ढिलो पनि हुँदैन फटाफट नै हुन्छ अहिले त पानी परेको कारणले सडकको कुरा पानी परेको कारणले हो अस्ति मात्र पनि प्रधानमन्त्रीज्यूले 6 मन्त्रालयका सचिव मन्त्रीहरूलाई एकैचोटि निर्देशन दिनुभएको छ म एउटा स्पष्ट पार्छु नि त मलाई सडक विभागले प्रधानमन्त्रीको अगाडि गरेको प्रतिबद्धता भनेको नागढुङ्गासम्म जाने बाटो चाहिँ भदौको 10 गतेभित्र हामी जम्मै क्लियर गर्छौँ भन्नुभएको छ उहाँले डेडलाइनै दिनुभएको छ यस्तै गरी बौद्धको धेरै गीत गाउने ठाउँ हाम्रो त्यो हो नि त पानी जहाज चल्यो भनेर दुनियाँ मिडियामा नै आइरहेको छ त्यो चाहिँ हामी अगस्तको 30 तारिकसम्ममा हिँड्न लायक बाटो बनाइसक्छौँ भन्नुभएको छ आज अगस्तको 7 तारिक भयो 23 दिन कुरौँ
तिस तारिकभित्र हिँड्ने बाटो बनाउँछ भनेर भन्नुभएको छ। कुरो न सरकारले राखेको टार्गेट अनुसार काम हुन्छ कि हुँदैन, सडकको कुरामा वर्षा लागेसँगपछि मात्रै या पहिलो गाडी मात्रै होइन, यो त पहिलेको ब्याकलग हो नि त, पहिलेको ब्याकलग हो नि त, विगतको कुरा हो नि, विगतको कुरा यहाँ जोड्नु मिल्दैन। मैले भन्नु खोजेको त्यही हो, अब अहिले त हामी सरकारमा छ, हामीलाई नभन्ने कसलाई भन्ने, तर यो जसले त विगतको निरन्तरता हो नि त। अब यो बजेट लागू भएपछि त असार कुर्नु पर्दैन नि त, अब त अहिलेदेखि सुरु भइसक्यो नि त, साउन 1 गतेदेखि जुन वित्तीय संहिता गएर अन्तर्गत गएर हामीले बजेट लागू गर्न थाल्यौँ, अब आउने आर्थिक वर्षमा यहाँहरूले यो प्रश्न गर्ने स्थिति नै भन्दैन, असारमा किन छिचिरो गरे भनेर भन्नुपर्ने स्थिति आउँदैन। यो त असारमा छिचिरो गरे नगरे इत्यादि भने विगतको सरकारको काम हो, हामी त निमित्त भएर काम गरे न हो, निमित्त भएर गरिनु पऱ्यो, अर्काले नगरेको काम पनि हामीले नि गाली खान्छौँ, हामी गरेको काममा ढिलो भयो भने गुनासो पनि जनताले हामीलाई नै गर्नु भएको छ, त्यो हामी स्पष्ट गर्दैछौँ अहिले, त्यो त हामीले भन्नै पर्छ। ठिकै हो, सम्भवतः यहाँले भनेअनुसार सरकारले तदारुकताका साथ अब चाहिँ काम अगाडि बढाओस् भन्ने हामी सोच्छौँ। एकैछिन हामी नेपाल कम्युनिस्ट पार्टीको प्रसङ्गतर्फ लागौँ। एमाले र माओवादी केन्द्र बीच एकीकरण पश्चात नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो, यसले पूर्णता भने अझै पनि पाउन सकेको छैन, के कुरामा ढिलाइ भएको छ, समस्या कहाँ छ? समस्या केही पनि छैन, हामीले जुन विधान निर्वाचन आयोगमा दर्ता गराएका थियौँ त्यसको केही शुद्धि अशुद्धिका कुराहरू थिए, त्यसलाई संशोधन गर्नुपर्ने, त्यसको जब प्रिन्टिङ मिस्टेकहरू थिए त्यसलाई सच्याउने काम गऱ्यौँ, र एक ढङ्गले देशभरि नै कमिटीहरू कुन तरिकाले निर्माण गर्ने भन्ने एउटा फर्मुला निर्माण गर्न बाँकी थियो, त्यो पनि टुङ्गो भएको छ। अब हामीले भदौको पहिलो हप्ताभित्र सबै जनसङ्गठनहरू एकीकरण भइसक्ने, सबै कमिटीहरू सिङ्गल बनिसक्ने देशभरि गर्ने निर्णय नै गरेका छौँ, त्यस कारणले गर्दा आज साउनको चाहिँ 22 गते भइसक्यो, अब 1 हप्ता 10 दिनभित्रमा जम्मै सिद्धिन्छ, पूर्णता पाउँछ। जस्तो एउटा चर्चित प्रश्न अहिले सम्भवतः यो अन्तिम प्रश्न नै भनौँ, एउटा चर्चित प्रश्न नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठज्यूले चाहिँ राजीनामा दिनुभएको प्रसङ्ग चाहिँ आइरहेको छ, अहिले सुनिरहेका छ यी कुराहरू, के छ, कुन चरणमा छ यसको अहिले? मैले फर्मल्ली केही पनि थाहा पाएको छैन, मीडिया अन्तर्गत नै थाहा पाएको हो, राजीनामा दिने नदिने त अब नेताहरूको कुरा हो, उहाँ टप 9 पर्नुहुन्छ हाम्रो पार्टीभित्रको कोर ग्रुप अफ द लिडरसिपको 9 मध्ये एकजना नारायण काजी श्रेष्ठजी पनि हो, कमरेड नारायण काजी पनि, उहाँले राजीनामा दिनुभएको भए किन राजीनामा दिनुभएको, स्थायी समितिमा होला, म पनि स्थायी समितिमा छु, अहिलेसम्म त हामी कहीँ केही पनि आएको छैन, अब त्यो चाहिँ जिम्मेवारी हो, प्रवक्ता भनेको त मूल प्रवक्ता त पार्टीको अध्यक्षहरू नै हुनुहुन्छ, 2-2 अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, त्यो नहुँदा नि खाल्टो पर्ने होइन, तर अब हाम्रो पार्टीले नेकपाको प्रवक्ताको रूपमा चाहिँ कमरेड नारायण काजीलाई तोकेको हो, उहाँले राजीनामा दिनुभएको भए हामीलाई फर्मल्ली आएको छैन, आएपछि थाहा पाइहाल्छौँ, अहिलेसम्म त हाम्रो केही पनि भनिएको छैन, आधिकारिक भएको छैन, त्यो निर्णय भएर आउनु पर्यो, हुन त राजीनामा भन्ने कुरा स्वीकृत गरिरहनु पर्दैन, राजीनामा दिएपछि राजीनामा भइ नै हाल्यो, त्यस्तो दिनुभएको छैन उहाँले नि भन्नु होला, त्यो रहेछ दिनुभएको रहेछ भन्नु ठान्नु पऱ्यो, तैपनि नेता हुनुहुन्छ हाम्रो टप 9 मध्ये 1 हो 9 मध्ये 1 हो, हामी त अहिले धेरै तल पर्छौँ, त्यो हिसाबले हेर्दाखेरि केही ठुलो कुरा भएन, कुन कुन जिम्मेवारी लिने भने नेताहरूको बिचको भाग भन्न आएको थियो, आधिकारिक रूपमै पुष्टि त भएको छैन, तर यस्तो किसिमको जस्तो पार्टीभित्रकै एउटा उच्च पदस्थ व्यक्तिले चाहिँ यसरी राजीनामाको कुरा आउनु भनेको पार्टीभित्र नै केही किचलो भनेर होइन, यस्तो जिम्मेवारी मन नपर्ने जिम्मेवारी पनि त हुन्छ नि, हाम्रो विभाग पनि बन्दैछ, उहाँलाई त्यो विभाग अरू विभागमा जान मन लागेन हुनसक्छ, त्यो त थाहा छैन, कारण नभइकन अन्दाज गर्नु राम्रो हुँदैन यस्तो कुराहरूमा, यो त जिम्मेवारी हो, 9 जनाको बिचमा बाँडिएको जिम्मेवारी थियो, अब अध्यक्षहरू नै बोलिरहनु भएको छ, महासचिवले बोलिरहनु भएको छ, अरू साथीहरूले बोलिरहनु भएको छ, प्रचार विभागै छ, किन चाहियो प्रवक्ता भनेर पुग्नु भएको भए पनि थाहा छैन, त्यो त औपचारिक थाहा नभएकन अन्दाजमा बोल्नु अलिक न्याय पनि हुँदैन नेताहरूको सन्दर्भमा हामीहरूले, त्यस्तो लाग्छ मलाई चाहिँ। अब अन्त्यमा सत्तापक्ष र प्रतिपक्ष बीच जुन यो किचलो देखिएको छ, अब यसलाई उछालेर यसलाई ओभररिड गरेर अगाडि बढ्न सरकारले कतिको तदारुकता देखाउनुपर्छ? प्रतिपक्षको अलिकति अप्ठ्यारो प्रतिपक्षलाई के छ भने ऊ साह्रै सानो छ साइजमा, त्यही भएर उसलाई चाहिँ आफूले केही पनि निर्णय गर्न सकिन्न भने मनोभावना पनि छ, त्यसलाई हामीले मलमपट्टि गर्नुपर्छ, नहातिनुहोस् हामी पनि त्यस्तै सानो थियौँ पहिला भन्नुपर्ने हुन्छ, 17 सालमा 4 सिट थियो कम्युनिस्ट पार्टीको, जम्मै कङ्ग्रेसको थियो, त्यो पनि हामीले सहयोग गरेका थियौँ, उहाँहरूले त्यो बुझ्नुपर्छ, हामी प्रतिपक्षसित त समझदारी बनाएरै जान्छौँ, जस्तो भोलि हामीले संवैधानिक परिषदको बैठक राखेका थियौँ न्यायाधीशको नियुक्तिको सन्दर्भमा अन्य विषयहरूको सन्दर्भमा, प्रमुख प्रतिपक्ष दलको नेता शेरबहादुरजीले उहाँ चाहिँ विदेशमा जानुपर्ने भयो भनेर प्रधानमन्त्रीले जानकारी गराउनुभयो, प्रधानमन्त्रीले अनुष्ठान गर्नुभयो, त्यसपछि तपाईँ आएपछि बस्ने बैठक, तपाईँ नभएला नबस्ने भन्नुभयो, हामीले गयो भने त त्यही हो नि, प्रतिपक्ष दलको तर्फबाट कुनै कुरा रिक्वेस्ट हुन्छ जायज छ भने सत्तापक्षले त्यसलाई स्वीकार्छ, प्रतिपक्षलाई त पेलेर जाने होइन नि, उहाँले भने अन्यायवाद लाग्नु भएन नि, यहाँ त डेमोक्रेसी नै डेमोक्रेसी दिनु पऱ्यो, त्यही नै हो कुरो। हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यति बेला संसदमा सत्तापक्ष र प्रतिपक्ष बीच कानुन निर्माण र संविधान संशोधनका विषयमा आरोप प्रत्यारोपहरू रहिरहँदा कानुन निर्माण र संविधान संशोधन संविधान कार्यान्वयनका विषयहरू ढिलाइका साथ अगाडि बढिरहेको अवस्था रहेको छ र सरकारले यी यावत विषयमा पनि तदारुकता अब भने देखाउनैपर्छ। आज हामीसँग हुनुहुन्थ्यो प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार विष्णु रिमाल। हवस् त, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्न यति नै। नमस्ते।